केही मित्रहरूले कमेन्टमा लेख्नु पनि भएछ कि रमेश ज्ञानेन्द्र शाहीको प्रसङ्गमा किन बोल्दैन, पक्कै पनि यो डरायो नत्र अचानक किन हरायो। 100% गलत। कि त कानुनमा नै लेखिदिउँ कि मुष्टण्डे बलधारीहरूको अनुमति बिना केही पनि बोल्न पाइने छैन, कसैको पनि आलोचना गर्न पाइने छैन, कुनै पनि विकृतिमा आवाज उठाउन पाइने छैन। होइन भने कोही अभद्र वा असभ्य भयो भने कानुन बमोजिम दण्डित गर्न सकिन्छ। हो, ज्ञानेन्द्र शाही राम्रो काम गर्दा गर्दै पनि सबैको सेवामा लाग्दा लाग्दै पनि कहिले काहीँ आवेशमा आउँछन्, गाली गर्छन्। तर यो भन्दैमा सबै आवेशमा आउने, गाली गर्ने, झर्किने व्यक्तिलाई कुट्ने हो भने त नेपालका प्रेसर रोगी सबैले कुटाइ खान सक्छन्, ज्ञानेन्द्र शाही मात्र होइन, किनकि झर्किनै नहुने भयो नि त। देश दुनियाँको ओठमा र सामाजिक सञ्जालको बोर्डमा अहिले एउटै कथा छ, भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीको, जो तथ्य र तथ्याङ्क बिना कहिल्यै बोल्दैनन् र सधैँ भ्रष्टाचार विरुद्ध आफ्नो आवाज बुलन्द गरिरहन्छन्। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। देश दुनियाँको ओठमा र सामाजिक सञ्जालको बोर्डमा अहिले एउटै कथा छ, भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीको, जो तथ्य र तथ्याङ्क बिना कहिल्यै बोल्दैनन् र सधैँ भ्रष्टाचार विरुद्ध आफ्नो आवाज बुलन्द गरिरहन्छन्। आज उनी यातना भोगेर, आर्तनाद, उत्पीडन भोगेर अस्पतालमा थन्किएका छन् र सारा देश स्तब्ध छ। केही मित्रहरूले कमेन्टमा लेख्नु पनि भएछ कि रमेश ज्ञानेन्द्र शाहीको प्रसङ्गमा किन बोल्दैन, पक्कै पनि यो डरायो नत्र अचानक किन हरायो। 100% गलत। मैले जिन्दगीमा जानेको र मानेको सत्य वचन मात्र हो र सम्झना रहोस्। साझा पार्टीको बोर्ड हटाइएको बेला र अभियन्ताहरू धमाधम पक्राउ परेर जेलतिर पठाइएको बेला मोदीको विरोधमा बोल्ने आँट गरेको हुँ मैले। यसको साक्षी तपाईँ सबै हुनुहुन्छ। म न डराएको हो न मेरो मुटु थर्केको हो, मैले केवल तथ्य सूचना मात्र पर्खेको हो। किनकि दाल भात तरकारी चलाउनकै निम्ति तथ्यलाई बङ्ग्याएर लेख्ने र सत्य छेक्ने युट्युबरहरूको केही औँलामा गनिने बाहेक अधिकांश युट्युबरहरूको समाचारप्रति विश्वास छैन मलाई। आज सिधा कुराले यो विषय जब उठायो तब तथ्य सूचना त आयो, तर आधा सत्य मात्र आयो, जसको विषयमा धेरै कुराहरू शङ्कास्पद छन्। तिनको चर्चा अलि पछि गरौँला। सबैभन्दा पहिले ज्ञानेन्द्र शाहीले पत्रकारहरूको विषयमा दिएको अभिव्यक्तिको विषयमा पत्रकार महासङ्घलाई ससम्मान एउटा प्रश्न गर्न चाहन्छु। उनले के अभिव्यक्ति दिए त्यो म जान्दिनँ र उनले गलत अभिव्यक्ति दिएका छन् भने उनलाई बचाउनुपर्छ, हात जोडेर समर्थन गर्नुपर्छ भन्न खोजेको पनि होइन। तर ज्ञानेन्द्र शाहीको अभिव्यक्ति विरुद्ध प्रहरीमा उजुर गर्ने अनि जनप्रतिनिधि इटहरीका माननीय मेयर द्वारिकालाल चौधरीले पत्रकारको मुखै लोपारिदिँदा, पत्रकारहरूमाथि अपशब्द बोलेर विभिन्न किसिमका धम्की दिँदा जब एउटा विज्ञप्ति निकालेर पत्रकार महासङ्घ पछाडि सर्ने, ती माननीय मेयरले आज फेरि एकजना पत्रकारको नाकको डाँडी भाँचिदिने धम्की दिन भ्याइसक्नुभयो। मेयर साहबले घडेरी नै छुट्याउनु भएको छ रे एकजना पत्रकारको नाकको डाँडी भाँच्नका लागि। मेरो साथीले एक्सन नेपाल अनलाइन टिभीमा झन् कडा अन्तर्वार्ता गरेको छ। मेयर साहबको मुखबाट अपशब्द नै विस्फोट भएका छन्, जस्ताको तस्तै राखिदिएका छौँ हामीले। ती पत्रकारको त नाकको डाँडी भाँचिने भयो, अब यसको के भाँचिने हो हेर्न बाँकी छ। अनि जनप्रतिनिधिले पत्रकार विरुद्ध यस्तो अपशब्द र दुर्व्यवहारको प्रयोग गर्दा पत्रकार महासङ्घ पछाडि सर्ने अनि ज्ञानेन्द्र शाहीलाई उजुर गर्ने। खैर, अब ज्ञानेन्द्र शाहीको प्रसङ्गमा चर्चा गरौँ। यो प्रसङ्गको सम्बन्धमा केही विषयहरू अत्यन्तै शङ्कास्पद छन् र राष्ट्रभक्त प्रहरीप्रति उच्च सम्मान व्यक्त गर्दै केही प्रश्नहरू राख्न चाहन्छु आफ्नो र आफ्ना शुभचिन्तकहरूको तर्फबाट। 1. ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्नका लागि त्यो भिड भएको स्थल, उनका हजारौं समर्थकहरू जम्मा भएको ठाउँ नै किन छानियो? के घरबाट, कार्यालयबाट वा अन्य स्थानबाट ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्न सकिन्न थियो? यदि किटानी जाहेरी नै परेको भए, अनुसन्धान गर्नु नै जरुरी भएको भए किन त्यो भिड भएको स्थल नै छानियो र त्यहाँ के प्रतिवाद स्वाभाविक होइन? ज्ञानेन्द्र शाहीका समर्थकहरूको प्रतिरोध स्वाभाविक थिएन? अर्को प्रश्न, यदि ज्ञानेन्द्र शाहीलाई यातना दिएकै होइन भने, प्रहरीले ज्ञानेन्द्र शाहीलाई यातना दिएकै होइन भने, हातै नलाइकन बात लागेको हो भने, एउटा सत्य तथ्य छानबिन गर्ने निष्पक्ष समिति बनाउन प्रहरीलाई र सरकारलाई केले छेकेको? इज्जतको डरले कि केस सल्टाउने रहरले? अनि अर्को प्रश्न, के ज्ञानेन्द्र शाही र उनका समर्थकहरूले वर्दीधारी प्रहरीमाथि लात्ती बजार्न सक्छन् जो भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छन्? यी सबको सत्य तथ्य छानबिन हुन जरुरी छ। यदि जनताको रक्षाका लागि उठ्नुपर्ने पन्जाहरूको पाँसुलीको बल
एकजना नागरिक अभियन्तामाथि प्रयोग भएको हो भने तुरुन्त तिनीहरूको पहिचान गरेर तिनीहरूलाई प्रहरी सेवाबाट हटाउन जरुरी छ र तिनको दाना पानी कटाउन जरुरी छ। तर यदि प्रहरीमाथि आरोप लागेको हो भने त्यसको पनि सत्य तथ्य जनतासम्म आउन जरुरी छ। ज्ञानेन्द्र शाही भन्छन् चरम यातना दिइएको छ र प्रहरी भन्छ यातना दिएकै छैन, छोइएकै छैन। जनतालाई यसरी जिगज्याग बनाउन मिल्छ, यसरी भ्रमपूर्ण अवस्थाको सृजना गर्न पाइन्छ। यसले प्रहरीको मनोबल गिर्दैन, बरु मनोबल बढ्छ। किनकि प्रहरी संगठनले बारम्बार पब्लिक पुलिस फ्रेन्डली रिलेसनको चर्चा गरिरहेको छ। जनतासँग प्रहरी भन्छ प्रहरी संगठन, तर यस्ता घटनाहरूमा रक्षक नै भक्षक भएको शंका लाग्न थालेपछि सुरक्षा खोज्न कहाँ जाने? यदि यो घटनाको छानबिन हुने हो र सत्य तथ्य बाहिर आउने हो भने जनताको त्यो शंका हट्छ र यसले प्रहरीको मनोबल झनै धेरै बढ्छ। त्यसैले यो घटनाको सत्य तथ्य आउन जरुरी छ। लाखौं मानिसहरूले भनिरहेका छन् यति बेला कि ज्ञानेन्द्र शाही सही छन् र धेरै नेपालीहरूलाई ज्ञानेन्द्र शाहीमाथि विश्वास छ। त्यसकारण सही मान्छेलाई छानबिनले केही फरक पर्दैन। प्रहरी भन्छ छोएकै छैन, त्यसकारण प्रहरीलाई पनि अनुसन्धानले केही फरक पर्नुपर्ने कारण देखिँदैन। म तत्कालै काठमाडौँ आउने थिएँ ज्ञानेन्द्र शाहीलाई भेट्नका निम्ति। अत्यन्त स्तब्ध बनाएको थियो उनको विषयमा छापिएका लेखिएका समाचारहरूले। तर तत्काल काठमाडौँ आउने औकात नपुगेर हो म चाँडै नै जोगाड गरेर खर्च पानी जुटाएर यथाशक्य चाँडो ज्ञानेन्द्र शाहीलाई काठमाडौँ भेट्न आउँदैछु र सिधा कुरा जनतासँगले पनि यो विषय उठाइसकेको छ। मलाई विश्वास छ अब सिधा कुरा जनतासँगको टिम सुर्खेत पुग्नेछ। प्रहरी प्रवक्ताले चुनौती दिएका छन् तपाईँ सुर्खेत पुगेर फलोअप गर्नुहोस् भनेर। सिधा कुराको टिमले अब सुर्खेत पुगेर फलोअप गर्नेछ र यो केसको यो मुद्दाको सत्य तथ्य उजागर गर्नेछ। भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। एक्सन नेपाल अनलाइन टिभी। देशमा केही बाहुबलीहरूमा यति विघ्न बल बैंस चढ्यो कि अब लोकतन्त्रमा बोल्न र प्रश्न राख्न पनि डराउनु पर्ने स्थितिको सृजना हुन लाग्यो यो देशमा। प्रसङ्ग हो नागरिक अभियन्ता ज्ञानेन्द्र शाहीमाथि भएको हमला गरेर तालिबानी शैलीको प्रदर्शन गरियो। एकपल्ट विक्रम सम्वत 2048 को चुनाव प्रचार गर्न जाँदा जननेता कमरेड मदन भण्डारीमाथि मण्डलीहरूले यसरी नै आक्रमण गरेका थिए। हिजोका आक्रमणकारीहरू जुनसुकै संगठनका भए पनि नभए पनि तिनीहरूले तिनै मण्डलीहरूको झल्को दिलाए। 100% अरिङ्गाल प्रवृत्ति नै सिद्ध भयो। कुरा यहाँ व्यक्ति र संगठनको होइन, कुरा प्रवृत्तिको हो र प्रवृत्ति साँच्चीकै अरिङ्गाल प्रवृत्ति साबित भयो। अरिङ्गाल एउटा तुच्छ किरो जसले बोल्न र विचारको बहस गर्न जान्दैन, केवल चिल्न मात्र जान्दछ। कतिले भने ज्ञानेन्द्र शाही अलि बढी नै उम्लिन्थ्यो त्यसैले पोखियो। कतिले भने ज्ञानेन्द्र शाही राष्ट्रपति प्रधानमन्त्री समेतलाई मर्यादा मिचेर गाली गर्छ। हुन सक्छ ज्ञानेन्द्र शाहीका कुनै कमी कमजोरीहरू हुन सक्छ, तर उनी अभद्र र असभ्य भए भने दण्ड दिने कसले? कानुनले, कुनै पार्टीको संगठनले वा कार्यकर्ताले? कसले दिनुपर्ने हो दण्ड? अनि ज्ञानेन्द्र शाहीको विचारसँग विमति राख्न सकिन्छ। ज्ञानेन्द्र शाहीले मानेका सबै विचार सर्वोपरि हुन्छन् भन्ने छैन, तर विचारसँग विमति राख्ने तरिका यही हो, विचारसँग असहमति राख्ने तरिका यही हो। स्वयं म पनि ज्ञानेन्द्र शाहीको अभियानमा जोडी नै लागेको थिएँ, तर केही हल्लाहरू सुनेपछि म बुझ्दैछु, अध्ययन गर्दैछु। त्यसकारण विचारमा वैचारिक बहस गर्न सकिन्छ, तर वैचारिक बहसको सट्टा लाठी मुङ्ग्रीलाई ठुलो सम्झेर जब यस्तो किसिमको नजिर बसालिन्छ, यस्तो तालिबानी शैलीको सुरुवात गरिन्छ, तब मानिसले कुनै पनि विकृतिमाथि आवाज उठाउन सक्दैन। यो लोकतन्त्रका लागि सुहाउने कुरा होइन। कि त यो तालिबानी शैली बन्द गरौँ सरकार, कि त कानुनमा नै लेखिदिउँ कि मुष्टण्डे बलधारीहरूको अनुमति बिना केही पनि बोल्न पाइने छैन, कसैको पनि आलोचना गर्न पाइने छैन, कुनै पनि विकृतिमा आवाज उठाउन पाइने छैन। होइन भने कोही अभद्र वा असभ्य भयो भने कानुन बमोजिम दण्डित गर्न सकिन्छ, उजुर गर्न सकिन्छ, नालिस गर्न सकिन्छ, तर कसैको लाठी मुङ्ग्राको कानुन लोकतान्त्रिक समाजमा चल्दैन र सह्य हुन सक्दैन। अनि एउटा प्रश्न पनि छ मेरो, केही युवा साथीहरूलाई जो आफूलाई राजनैतिक कार्यकर्ता सम्झनुहुन्छ र लाठी मुङ्ग्रीमा विश्वास गर्नुहुन्छ। धेर थोर मार्क्सवाद त मैले पनि पढेको छु, तर मैले बुझेको मार्क्सवाद यति विघ्न कच्चा होइन जसले वैचारिक बहससम्म गर्न सक्दैन। आज केही प्रश्न राख्न चाहन्छु साथीहरूसँग। तपाईहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला जति बेला देशद्रोही सीके राउतले नेपाल आमालाई बोक्सी भनेर देश टुक्र्याउने घोषणा गरिरहेको थियो खुलेआम, र हाम्रा नेताहरू विद्वान भन्दै त्यो फिरङ्गीको जुठेलनामा हुर्केको जैरे दलालको प्रशंसा गर्दै थिए? त्यति बेला तपाईहरूको त्यत्तिका बल बैंस, त्यत्तिका युवा जोश कहाँ थियो? कहाँ जान्छ तपाईहरूको युवा जोश र युवा राजनीतिक
कौशल विज्ञता त्यति बेला जति बेला आफ्नै पार्टीका नेताहरू ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा मुछिन्छन् र जनता ठगेको खुले आम देखिन्छ। सडकका खाल्टाहरू बोल्छन्, काठमाडौँमा नबनाइएका एक्रे मेसिनहरूले तपाईका नेताहरूको अपराध बोल्छन्। त्यति बेला तपाईहरूको युवा जोश कहाँ जान्छ? कहाँ थियो तपाईहरूको युवा जोश त्यति बेला जति बेला पारस शाहले विमानस्थल जस्तो सार्वजनिक स्थानमा मेरो देशका वर्दीधारी प्रहरीलाई छातीमा समातेर तानिरहेको थियो? त्यति बेला कहाँ गयो तपाईहरूको युवा जोश? जब जब तपाईको जोशको खाँचो पर्छ त्यति बेला तपाईका हड्डीमा पानी भरिन्छ अनि कसैले अलिकति चर्को स्वरमा बोल्ने बित्तिकै, अलिकति चर्को आवाज उठाउने बित्तिकै त्यसैमाथि खनिने यो 100% नाजायज कुरा हो। अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि ज्ञानेन्द्र शाहीको विचार जस्तो सुकै होस् त्यसमा विमति वा असहमति राख्न पाइन्छ, नमान्न पनि पाइन्छ र नसुन्न पनि पाइन्छ, तर आफ्नो भन्दा फरक विचार राख्ने बित्तिकै लाठी मुङ्ग्रीको बलमा दबाउने यो शैलीको म घोर भत्सना र निन्दा गर्न चाहन्छु। र अन्त्यमा यति भन्न चाहन्छु साथीहरूलाई, प्रिय मित्रहरू, यदि साँच्चीकै तपाईहरूमा बल बैंस त्यति नै चढेको हो भने त्यसलाई समाजको हितमा सदुपयोग गर्नुहोस्। बाजुरा जानुहोस्, कालीकोट जानुहोस्, सुत्केरी महिलाहरूलाई अस्पताल पुर्याउन सकिँदैन, त्यहाँ 3-4 दिन लाग्छ कतिपय ठाउँहरूमा, जानुहोस् र डोकोमा राखेर बिरामीहरूलाई अस्पताल पुर्याइदिनुहोस्। तपाईलाई धर्म हुन्छ। कुनै बेला प्रधानमन्त्री महामहिम कमरेडले विप्लवको सम्बन्धमा यही डायलग भन्नुभएको थियो। आज म त्यही सापटी लिएर भन्दैछु तपाईलाई, किनकि तपाईले पनि विप्लवबाटै यो चरित्र सापट लिए जस्तो लाग्छ। मेरो गर्दन चिलाएको हो कि पखेटा पलाएको, कमिलाको पखेटा पलाएपछि कौवाले खाइदिन्छ भन्थे। आज बाहुबलीहरूको विरोधमा यसरी बोलिरहँदा अलिकति डर त लागिरहेको छ, तर म रत्तीभर डराउँदिनँ, किनकि महान कम्युनिस्ट नेता कमरेड चेक गेवाराले भन्नुभएको थियो कि तिमी मान्छेको विचारलाई मार्न सक्छौ, तिमी मान्छेको शरीरलाई मार्न सक्छौ, तर मान्छेको विचारलाई कहिले मार्न सक्दैनौ। विचार अजर अमर र अविनाशी हुन्छ। त्यसकारण म रत्तीभर डराउँदिनँ। हुन त आक्रमण गर्न त ज्ञानेन्द्र शाहीलाई भन्दा मलाई धेरै सजिलो छ, मसँग त एउटा जीवनै छ, यसले के सक्ला र। तैपनि म रत्तीभर डराउँदिनँ। यदि समाजमा सकारात्मक विचारको सम्प्रेषण हुन्छ भने मान्छेलाई 2-4 चोट लागेर केही फरक पर्दैन। यहाँले मन परेको छ भने कृपया शेयर गरेर साथ दिनुहोला। स्वास्थ्य सामग्री बोकेर, राहत सामग्री बोकेर सुर्खेत पुगेका ज्ञानेन्द्र शाही र युवा साथीहरूमाथि त्यहाँका व्यक्तिहरूले साङ्केतिक हमला गरेका छन्, निर्घात कुटपिट गरेका छन्, त्यही पनि रातको समयमा खोलामा पारेर। ज्ञानेन्द्र शाहीले यस्तो अप्ठ्यारो परिस्थितिमा पनि जुन देशभरि स्वास्थ्य सामग्री वितरण गर्ने काम गरिरहेका छन्, उनको समूह यसरी अगाडि बढिरहेको छ, उनलाई यसरी ठाउँ ठाउँमा साङ्केतिक हमला गरिन्छ भने, चुटपिट गरिन्छ भने यही लकडाउनको समयलाई सदुपयोग गर्दै मौकामा चौका हान्ने, काला बजारी गर्ने, तस्कर गर्ने, अवैध काम गर्नेहरूलाई चाहिँ के व्यवस्था गर्छन्? कस्तो किसिमको व्यवस्था गरिन्छ? के पुरस्कार दिन्छ? राम्रो काम गर्नेलाई हमला गरिन्छ भन्ने, गलत काम गर्नेलाई के पुरस्कारको व्यवस्था गरिन्छ त भनेर धेरैले भनिरहेका छन्। ज्ञानेन्द्र शाहीमाथि भएको यो हमलाको चौतर्फी रूपमा विरोध भइरहँदा केही सामाजिक अभियन्ता, आफूलाई बताउने व्यक्ति र आफूलाई राजनीतिज्ञ बताउने व्यक्तिहरूले भने उत्सव मनाइरहेका छन्। ज्ञानेन्द्र शाहीले कुटाइ खानु ठिक थियो भन्ने जस्तो व्यवहार आफ्नो सञ्चार माध्यमबाट, आफू निकट सञ्चार माध्यमहरूबाट प्रस्तुत गरिरहेका छन्। हो, ज्ञानेन्द्र शाही राम्रो काम गर्दा गर्दै पनि, सबैको सेवामा लाग्दा लाग्दै पनि कहिलेकाहीँ आवेशमा आउँछन्, गाली गर्छन्। तर यो भन्दैमा सबै आवेशमा आउने, गाली गर्ने, झर्किने व्यक्तिलाई कुट्ने हो भने त नेपालका प्रेसर रोगी सबैले कुटाइ खान सक्छन्, ज्ञानेन्द्र शाही मात्र होइन, किनकि झर्किनै नहुने भयो नि त। जसले काम गर्छ ऊ अलिकति झर्किन पनि पर्छ भन्ने एउटा भनाइ हाम्रो समाजमा स्थापित पनि छ।